थियो। तुर्मुस सुन्तलीहरूलाई लक्षित गर्दै जो करहरूले रङ्गशाला बनाउने रे भनेर हावामा उडाइरहेका छन् ठुला ठुला लेखक भनिएका। अब यी राजावादी मण्डलले सडक छापहरूको त के कुरा गर्ने? आज इन्टरनेसनल स्टेडियम बनाउँदाखेरि विरोध गर्न आउने त्यो अब विकास विरोधी त्यो हुन्छ कि अर्को हुन्छ? हामी त कृषि पनि अगाडि बढ्नुपर्छ, यो मात्र होइन सबै कुरामा अगाडि बढ्नुपर्छ। तपाईँ नै भन्नुहोस् को हुन्छ विकास विरोधी? को जसले विकास निर्माणमा हडल गर्छु भन्छ, जसले डजर लगाउँछु भन्छ, जसले बम कहिले देखेको छैन, आलु बम पनि किनेको छैन, उसले बमका धमाकाका कुरा गर्छ, शान्तिको परेवा उडेको देशमा बमका भएन सरकारको ठेकेदार भनिराख्नु भएको छ सुनिल सर। धुर्मुसीको यिनीहरूलाई चरित्र हत्या गरेर यिनीहरूले पाउँछन् कि क्या? धुर्मुसी त सरकारको ठेकेदार भनिराख्नु भएको छ। भन्नु बाबा, मैले भने नि उहाँले त काम गरेर देखाउनु भयो। आफ्नो काम गरी खान नपाउने कति मान्छेले पत्याएका छन् तपाईले? रङ्गशाला बनाउँछु भनिसकेपछि 2000 जनाले पत्याएका छन् भन्छन्। 2000 जनाले पत्याएर आज 30 करोड पैसा उड्दो रहेछ। आज मान्छेले 30 रुपैयाँ उठाउन सक्दैन, 30 करोड भन्दा बढी पैसा उठेछ। होइन, यी आँखामा भर परेका हामीसँग आँखामा भर परेका सुन्नु मेरो कुरा, आँखामा भर परेका राजा भन्दा चर्का राजावादीहरू जसले लाखौं जनतालाई 200 देख्छ भने करोडौं जनतालाई 1000 देख्छ। बन्दा त यो देशको अवस्था यो भएको क्या? भोल्नी हैन, पर्नु पर्यो। अब पुरा नाम कसरी आउला? बुझ्नु भएन, त्यो हिसाबले गर्दा काम गरी मान्छे पासिस टु बी डन एकै पर्व भन्ने हौसला दिउँ। त्यो हिसाबले गर्दाखेरि यो इन्टरनेसनल क्रिकेट स्टेडियम मैले बारम्बार भनेको छु, धुर्मोस र सुन्तलीको मात्र होइन, यो आम 3 करोड नेपाली जनताको, देश विदेशमा जाँदा हुनुहुन्छ सबैको सबैको पसिना रगतबाट सृजित यो जुन चाहिँ सबैले अहिले सुनिल सर, तपाईँहरूलाई त ओपन च्यालेन्ज दिइराख्नु भएको छ बस गर्नलाई, हामीसँग आउनुहोस्, हामीसँग तथ्य र प्रमाण छ भनिराख्नु भएको छ। पत्रकार सम्मेलन गर्ने, काठमाडौँमा बस्ने, अनि त्यसपछि काठमाडौँमा बसेर कृषिका कुरा गर्ने, लाज सरम लाग्दैन? ए बाबा, फर्के किनाराका साक्षीहरूले तपाईँहरू बस गर्न किन तयार हुनुहुन्न? उहाँहरू भन्नुहुन्छ ओपन च्यालेन्ज, हामीसँग प्रमाण छ, हामीसँग टेबल टक गर्न आउनु। घाटामा भेटिएका कुरा कर्कट झाक फत्कर जोसँग पनि बस गर्दै हिँड्ने सम्बन्धित सरकारवाला व्यक्ति आउनु पर्यो। बस कहाँ गर्ने हो? सिंहदरबारमा गर्दै टेबल टक गर्न तयार हुनुहुन्छ? टेबल हुँदै नभएको कुरा लाउने, आफूले पढेको छु भने, आफू शिक्षित हो, म ठुलो मान्छे भने, त्यसपछि हुँदै नभएको मैले अघि तपाईँलाई भने कति आरोप चरित्र हत्या गरेको धुर्मो छ, यस्ता मान्छेहरूसँग बसेर चाहने यस खालका देशी विदेशी प्रतिक्रियावादीहरू युरो डलर भावमा आफ्नो आत्मा बेचिसकेका मान्छेहरू अहिले रङ्गशाला भत्काउँछौ। अझ मैले सुने राजावादी एक हुन्छौ रे, को राजावादी? राजा भन्दा चर्का राजावादी, हरेक साल आफ्नो श्रीमतीले राजा कहाँ हुनुहुन्छ भनेकै छ नि, त्यही होला राजावादी। दर्शक दिन पछिल्लो समय रङ्गशालाको विरुद्धमा विभिन्न अभियन्ताहरू विभिन्न किसिमबाट लागिराख्नु भएको छ, कोही मुद्दा हाल्यौँ भन्छ, कोही बम पड्काउँछु भन्छ, कोही अर्को चिज भन्छ, र यता डिफेन्स गर्ने पनि कम छैनन् अभियन्ताहरू, त्यही अनुसार जोरी खोज्न लाग्नु भएको छ, र हामी जसरी पनि रङ्गशाला बनाउँछौँ बनाउन बाध्य गर्छु भन्ने किसिमले लागिराख्नु भएको छ। अहिले हाम्रो साथमा दुईजना अभियन्ता हुनुहुन्छ, जो चर्चित अभियन्ता सुनिल केसी र पुण्य गौतम हुनुहुन्छ। दुवैजनालाई स्वागत छ हजुर। धेरै धन्यवाद, नमस्कार। पुण्य सर, तपाईँ कसरी डिफेन्स गर्नुहुन्छ? अब भत्काउँछु, मुद्दा हाल्छु, अख्तियारसम्म पुगिसक्यौँ, अर्को चिज गरिसक्यौँ भनेर बारम्बार रूपमा अपडेट आइरहेका छन्, तपाईँहरू डिफेन्स गर्ने आधारै रहेन, कसरी गर्नुहुन्छ? अब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हात्ती लगाएर हाम्रो घरै भत्काउन आएका त होइनन् भन्दैमा हामीले राष्ट्रिय गौरवको आयोजना पिथोल्न आउने त्यस खालका झुसुल किराहरूलाई माफ दिनुपर्छ भन्ने जरुरी छैन। याद गर्नुहोला, यो चस्मा अहिले हुसुरो कुहिरो लाए जस्तै लागेको छ यो चस्मा लगाउँदा। यो चस्मा दोषी होइन नि, यहाँको धुलो दोषी हो। त्यस कारणले गर्दाखेरि अब मैले यो चस्मा फुकालेँ र म आफ्नो स्पष्ट कुरा तपाईँलाई अहिले छ्याङ्ग भयो। हेर्नुहोस्, मौसम पनि क्षितिज पनि उज्यालो देखियो। र याद गर्नुहोला, अघि तपाईँले अनौपचारिक कुराकानीमा भनिरहनु भएको छ, हात धोएर रङ्गशाला बन्न नदिनको लागि कम्मर कसेर नरनदेखिको बल लगाएर केही मानिसहरू लगाइरहेका छन् भन्नुभयो। ए बाबा, हात फोहोर्छ भने धुनु परेन, डिटर्जेन्ट पाउडर हामी पठाइदिउँला। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, समृद्धि विरोधी विकास विरोधी यस खालका तत्त्वहरू मण्डलीहरू, यो देशमा लोकतान्त्रिक गणतन्त्रलाई तलबितल गर्न चाहनेहरू, यो देशमा विकास निर्माण हरेक संरचनाहरू भत्किएदेखि द्वन्द्व पैदा हुन्छ, परेड ग्राउन्ड बन्छ, त्यहाँ धमिलो पानीमा माछा मार्न पाइन्छ भन्ने तत्त्वहरू अहिले कोसिस गरिरहेका छन् द्वन्द्व भड्काउन। खबरदार, भोलि म चितवन जाँदैछु र म भन्न चाहन्छु, कसले कुन बाबाको टाँगा कुन इन्द्रेका बाउ चन्द्रीले रङ्गशाला छोएर मात्रै हेरोस्, लाखौँ लाख नेपालीहरूले प्रतिकार गर्नेछन्,
धुलो चटाइदिनेछन्, एकैचोटि भ्याकुर लखटे जस्तो लखटे। सुनिल सर, तपाईँले बारम्बार रूपमा डिफेन्समा एकदमै कडा कडा शब्दहरू प्रयोग गर्नुपर्छ हुन्छ, तपाईँप्रति अहिले व्यक्तिगत लान्छना पनि लाउँछन्। सुनिल केसीले अब यहाँ बारम्बार भन्छ समाजसेवा गरेको तपाईँहरूको प्रमाण खै के खै भन्दाखेरि अहिले तपाईँलाई नै भनिराख्नु भएको छ, हामीले समाजसेवा गरेको हाम्रो ठाउँमा गएर हेरौँ न भन्ने किसिमको भइरहेछ। अब तपाईँ कसरी डिफेन्स गर्नुहुन्छ? के भन्नुभयो भन्नुभयो त उहाँहरूले? उहाँहरूले भनिराख्नु भएको छ हाम्रो ठाउँमा गएर हेर्नुहोस् भन्नुभएको छ। उहाँले समाजसेवा गर्नुभएको छ, समाजसेवा गरेको त्यही त तपाईँहरू मिडियाले त मैले बारम्बार भन्छु, खै त खोजेको खै त उनीहरूले देखाएको ठुलो स्वरमा प्रतिकार। एउटा कुरा तपाईँको के हुन्छ भने छ नि, मुखले बोल्दैमा आज यो अभियान चलेको कति दिन भयो भन्नुहोस् त? 10-11 दिन भयो, 10 गतेबाट चलेको नि, आज 21 गते भयो। उहाँले सबभन्दा सुरुमा डोजर लगाउँछ भन्नुभयो, अब यसलाई लगेर उहाँहरूले के भन्न थाल्नुभयो? डोजर लगाउन नसकेपछि अब राजनीतिकरणतिर लानुभयो, हाम्रो सरकार आउँछ त्यसपछि भत्काउँछौँ भन्ने हुनुहुन्छ उहाँहरू। यो जुन चाहिँ विकास विरोधीहरूको कुरा गरिरहनु भएको छ नि तपाईँले, यिनीहरूले मुखले मात्र बोल्ने हुन्, मुखले बोल्न सबै लाउँछ बुझ्नुभएन, पशुले जनावरले पनि बोल्छ आफ्नो आवाजमा। अनि बोलेर होइन गरेर देखाउन सक्नुपर्छ, त्यो त्यही सबभन्दा ठुलो कुरा हो। जुन कुरा उनीहरूले जसरी त्यो रङ्गशाला भत्काउँछु यहाँ बसेर, काठमाडौँमा बसेर रङ्गशाला भत्काउँछु भन्ने, काठमाडौँमा बसेर कृषिका कुरा गर्ने त्यो सुहाउँछ कहिले पनि? भरतपुर महानगरपालिका प्रदेश सरकार केन्द्र सरकारले यो रङ्गशाला बनाउँछ भन्दाखेरि मण्डलीहरू विकास विरोधीहरू हात धोएर लागेका छन्। धुर्मो सुन्तलीले लुटको धन्दा गरे, चन्दाको धन्दा गरे, यो देशलाई बर्बाद बनाए भने जस्तो कुरा गरिरहेका छन्। एउटा इँटा भत्काएर ल्याउनु, पुण्य गौतमले आफ्नो लाइब्रेरीका 6,000 किताब यिनीहरू त पढेको मान्छेले त्यति मात्र होइन, यिनीहरू डिग्री भनेर छ नि, धुर्मुसलाई कस्तो कस्तो आरोप लगाएर हुन्छ, धुर्मुसको कस्तो चरित्र हत्या गरेर छैन भन्दा पुलिसले समात्यो, त्यहाँबाट पिटेर लखाटे, आम मिडियामा कतै आएको छ धुर्मुसलाई पिटेर लखाटेको? खोइ तपाईँहरू मिडियामा कहीँ छ भन्दा मैले त कतै पनि देखिनँ, कस्ता कस्ता आरोप लगाएको। त्यसपछि गाडीमा धुर्मुसजी र पाण्डेजीहरू के त्यो जो बस्नुहुन्छ, पाण्डेजीहरू जो बस्नु भएको छ, धुर्मुसी एक्लै त्यो गाडीमा हुनुहुन्छ, त्यसपछि पाण्डेजी पनि हुन्न, सबै पछाडि छ, पुलिसले समात्यो, त्यहाँबाट लखाट्यो, खै त कहाँ आयो त? हावा बोल्ने पढाइ त्यसकै लागि पढेको हो, खुब आफूले आफूलाई शिक्षित बनाउँथ्यो त, शिक्षित त्यस्तोलाई भनिँदैन बुझ्नुभयो? अब ठाउँ ठाउँबाट लखेट्छौँ भन्नुभएको छ, ठाउँ ठाउँबाट लखेट्छौँ कसले? मुटु र दम छ, काठमाडौँमा बसेर लखट्ने, काठमाडौँमा बसेर, काठमाडौँमा बसेर खोक्ने, सक्ख छ, मुटु छ, दम छ। अहिले भन्नुहोस् प्रत्येक त्यहाँ चितवनबाट मलाई क्लबका केटाहरूले फोन गरेका छन्, प्रत्येक साथीहरूले फोन गरेका छन्, को अगाडि आउँदो रहेछ हेर्छु भनेर बसिरहेको छ बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि बोल्नेन, गरेर देखाउनुहोस्, मुटु र दम छ, कुन हान्ने बम? त्यो बच्चाले खान्छ नि सानो बम, 10-15 रुपियाँ जाने, त्यो बम हान्ने? कुन चाहिँ डोजर लाने? उहाँले भन्नुहुन्थ्यो नि त्यो सानो बच्चाले खेल्ने डोजर, त्यो लगेर पड्काउने? अब राजनीतिकरणमा लाँदै हुनुहुन्छ उहाँहरूले, यो विषयमा उहाँहरूले अब यो राजनीतिकरणमा लगेर यसलाई जसरी पनि हेर्नुहोस् त, त्यहाँ तपाईँले पहिलादेखिबाट को को मान्छे लागेका छन्, कुन संस्थासँग आबद्ध छन् र कसरी काम गरेका छन् तपाईँ हेर्नुहोस् त, यो राजनीतिकरण गर्ने ठाउँ हो, यो विकास हो बुझ्नुभएन? रङ्गशाला भनेको पहिला के हो त्यो कुरा बुझ्नुपर्छ। आज आइसिसीले इन्टरनेसनल क्रिकेट काउन्सिलले आज नेपाललाई चाहिँ तपाईँको 15 स्थानमा राखेको छ बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि पहिला खेलकुद भनेको पनि बुझ्नु पऱ्यो, हामीले यो भनिरहेको छैनौँ कृषि हुनु हुँदैन, क्रिकेट मात्र हुनुपर्छ भनेर भने पनि छैन, सबको ठाउँबाट विकास। तपाईँलाई थाहा छ नि केही व्यक्तिहरूले मात्रै विरोध गरिरहेछन्, केही पक्षमा लागिरहेछन्, अरू सब विरोधीमा छन्, केही व्यक्तिको कुरा नसुन्नुहोस् भनिराख्नु भएको छ। तपाईँ केही व्यक्ति हो, तपाईँहरू त केही व्यक्तिले कुरा गरिराख्नु छ नि, मैले तपाईँलाई बारम्बार भन्छु, तपाईँलाई अस्ति मैले सुरुमा अगाडि बढ्दाखेरि पनि मेरा धेरै प्रमाण छ, तपाईँलाई मैले मोबाइलमा देखाएर पनि कुरा गरेँ, त्यो हिसाबले गर्दाखेरि हामी गर्ने मान्छेलाई अगाडि हौसला र साथ दिनुपर्छ भनेर अगाडि बढेको मासुमा, हामी यहाँ भुग्नको लागि मात्र आएको मान्छे होइन कि बुझ्नुभयो? हामी काममा विश्वास राख्ने मान्छे हो, हामी कामलाई हेर्ने हो, धुर्मुसीले कस्ता कस्ता काम गर्नुभयो, त्यो ठाउँमा गएको छु, भिजेको छु, बसेको छु, श्रमदान गरेको छु, सहयोग गरेको छु, त्यही भएर म अगाडि बोलिरहेको छु बुझ्नु होइन? धुर्मुसीले के साँच्चै आफ्नो घरको लागि बनाएको हो रङ्गशाला? आफ्नो श्रीमतीको लागि बनाएको, आफ्नो छोरीको लागि बनाएको पक्कै पनि होइन होला नि, देशको लागि बनाएको हो नि। आज नेपालमा इन्टरनेसनल किट कस्ता कस्ता तर्क लगाउँदैछन् हेर्नुहोस्, आज मूलपानीको क्रिकेट स्टेडियम किन नभए, मूलपानीको भनेको डोमेस्टिक क्रिकेट स्टेडियम हो, आज त्यो इन्टरनेसनल क्रिकेट स्टेडियम हो बुझ्नुभयो? त्यो हिसाबले गर्दा भुलेदेखि यिनीहरूले के पनि भन्छन्, हिसाब विचार अब नेपालमा डोमेस्टिक फ्लाइट मात्र चलाउनु पर्छ, इन्टरनेसनल फ्लाइट सब क्यान्सल गर्नु पऱ्यो भने यिनीहरूले खोक्छन् भोलि, अनि त्यो मान्ने हामी? यिनीहरूले जे जे भन्छन् त्यति मान्ने हिँड्ने? यिनीहरूले जे जे कुरा गर्छन् त्यति गर्ने? अनि आफूले आफूलाई एकदम शिक्षित छु, म पढेको, म डिग्री हासिल गरेको छु, ठुला ठुला कुरा गर्ने? आफूले पढेको चिज त मान्छेले अरूलाई सिकाउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ, र कुनै कुराको प्रमाण छ भनेको त्यो भनेको सम्बन्धी ठाउँमा लगेर बुझाउन सक्नुपर्छ। ठुला ठुला कुरा गर्ने, ठुला भत्काउँछु भन्ने, लखाट्यो भन्ने, पुलिसले समात्यो भने, विभिन्न आरोप लगाउने। अहिले धुर्मुसको यिनीहरूले जसरी चरित्र हत्या गरिरहेको छ नि, अब धुर्मुसी आएर बोल्नुपर्छ, धुर्मुसीले यिनीहरूले जसरी चरित्र हत्या गरेर, अब धुर्मुसीले होइन यिनीहरूले निवेदन दिने, अब धुर्मुसीले दिनुपर्छ निवेदन गरेर, पुलिसको त्यति चरित्र हत्या गर्ने काम गरेको छ यिनीहरूले, यो देशको लागि केही गर्छु भने अगाडि बसेपछि, हिजो अमेरिकाबाट प्रोग्राम छोडेर आएर दिनदुखी गरिबको लागि केही गर्छु भने अगाडि बढेको मान्छे हो, त्यस्ता मान्छेलाई पनि आज यिनीहरूले यसरी भनिरहेछन्, यस्तो यस्तो ओड प्रयोग गरिरहेछन्, त्यो चाहिँ एउटा सभ्य समाजमा त्यो कुरा पच्दैन क्या? त्यही भएर होसियार, धेरै ठुलो नबोल्नुहोस्, बोल्न अरूलाई पनि आउँछ, र कानुनी हिसाबमा कसरी अगाडि बढ्नुपर्छ हामीलाई पनि राम्रोसँग थाहा छ। पुनः सर, तपाईँहरूलाई त विश्वविद्यालयको अर्थै थाहा छैन भन्न थाले,
विश्वविद्यालय मास्न लागेर, कृषि विश्वविद्यालय मास्न लागेर तपाईँहरूले के गर्न खोज्नु? बाबा, जो मानिस विश्वविद्यालयबाट एमए विथ फर्स्ट डिभिजन र पिएचडी स्तर बनाएको छ, जो मान्छे विश्वविद्यालयको विकास हुनुपर्छ भनेर लागेको छ, जसले महाकवि लक्ष्मीप्रसाद देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटाले विश्वविद्यालयको प्रोजेक्ट अगाडि बढाउँदा त्यो महान काम भयो भनेर भनिरहेको छ, एउटा कुरा ख्याल गर्नुहोला। अनपढ गवारहरूले यस ढङ्गको कुरा गरे भन्दैमा हामी हच्किँदैनौँ। अब अल आर इक्वेल बट सम आर मोर इक्वेल भनेर जिन्जिया कुसले ब्याक टु नेचरमा भन्नुभएको छ। म भन्न चाहन्छु, यी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्ता विकास विरोधीहरू, जसले 22.6 बिघा जमिन अर्थात् 22.6 कट्ठा जमिनमा फैलिएको कुल 3,30,00,000,000,000 लागतमा बन्दै गरेको सरकारले विशेष ध्यान दिएको रङ्गशाला भत्काउँछु भनिरहेका छन्। देउसी भैलो खेले रे तुर्मु सुन्दरीले, ए भन भन भाइ हो, देउसी रे ए रङ्गशाला बनाऊ, देउसी रे ए दान देऊ, देउसी रे भनिरहेका छन्। भिक्षाम देई भनेको हो, अनि उहाँले सुनको कमण्डलुमा भिक्षा मागेको हो गर्दै, अनि बराठको सिंह बजाएर कात्तिकको दान वा चैतको दान उठाउनु हिँडेको हो। जता भत्क्यो त्यतै दैलो, गङ्गा आए गङ्गा दास, जमुना आए जमुना दास, जसको पाइन छैन जसको हुत्ती छैन हुत्ती आएर पानी आन्द्रे लाछी कायरहरू काठमाडौँमा बसेर रङ्गशाला भत्काउने रेणु दाहाल र यो सरकारलाई चुनौती दिने कुरा चिताउन जाँदैछु, सहयोग गर्दैछु, रोकेर देखाऊ। अदालतले भत्काउँछ भन्नुभएको छ उहाँहरूले? अदालतले अदालत छ, डोजर छ, अहिले अदालत डोजर हो, अदालतले विकास विरोधी काम गर्दैन। यदि अदालतै भत्कायो भने अदालतै भत्किन्छ फेरि। मैले कोर्टको सम्मान गर्न चाहन्छु, एउटा कुरा, कोर्ट भने लगाउने कोर्ट होइन कोर्ट, यहाँ त जज र जर्ज, लाइफ र लाइफ भन्ने पनि छन्। तर म एउटा कुरा चाहिँ यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, कुरो खस्रै मिठो हुन्छ, रोटी छिल्लै मिठो हुन्छ, जब संरचना बनिसकेको छ, रङ्गशाला तयार हुँदैछ, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बन्दैछ, अनि भाउँ त कस्तो चलाउँछन्, पाहना कस्तो गर्छन्। एउटाले भन्यो रे के, वर्षौँ महिनौदेखि लुकी लुकी रक्सी खाँदो रहेछ, रक्सी छाडी भन्छ, फेरि म जस्तो जाड रक्सी छु, फेरि भिडी खैनी सुपारी पान गाँजा भाङ केही नखानेलाई पनि पिउँछ भन्छन्, चिया पिए पनि। अनि त्यसले एक दिन भनेछ, पिउँदै गरेको बाउले फेलो पारेछ, ए बा मौसमले च्यालेन्ज गरेर पिउनु पऱ्यो नि भनेछ, पिनेकै लिए बहाना चाहियो भने जस्तो यो देश सबको अन्डा बनाउन चाहने, हुटु र तुर्सी जुदाए जस्तै लोकतान्त्रिक गणतन्त्रवादी राजावादी जुदाउन चाहने, व्यवस्था सङ्कट ल्याउन चाहने, सिस्टममा प्वाल पार्न चाहने यस खालका देशी विदेशी प्रतिक्रियावादीहरू युरो डलर भारूमा आफ्नो आत्मा बेचिसकेका मान्छेहरू अहिले रङ्गशाला भत्काउँछौँ। अझ मैले सुने राजावादी एक हुन्छौँ रे, को राजावादी? राजा भन्दा चर्का राजावादी, हरेक साल आफ्नो श्रीमतीले राजा कहाँ हुनुहुन्छ भनेकै छ नि, त्यही होला राजावाद। त्यस कारणले गर्दाखेरि पुरै सर, अब एकैछिन है त सुनिल सरसँग गर्छु। सुनिल सर, अब हामीले केटाहरू तयार पारिसक्यौँ, जनताहरू उठिसक्यो, अब चितवनका जनताहरू भत्काउन मात्रै बाँकी छ, अरू सबै भइसक्यो भनिराख्नु भएको छ, अब कसरी डिफेन्स गर्नुहुन्छ? उहाँहरूले के मुखबाट बोलेर काठमाडौँबाट भत्काउने रे? चितवनमै तयार भइसक्यो केटाहरू, चितवनमा चितवनमा त अहिले तपाईँको आम मान्छेले त्यहाँ सहयोग गर्नु पऱ्यो भनेर संविधान दिइरहेको छन्। बुझ्नुभयो, मैले तपाईँलाई बारम्बार भनेको छु, म धेरै क्लबहरूमा आबद्ध छु र धेरै कामहरू गर्न कतिसम्म गर्न सकिसकिन थाहा छैन, तर सामाजिक कामलाई म पनि हरेक क्लबहरूसँग चितवनको क्लबदेखि लिएर विभिन्नसँग सल्लाह सरसल्लाह गरेँ। आज त्यहाँ काम भएको छ कि छैन, को बसिरहेको छ, कति काम भइरहेको छ, कति अगाडि यो काम बढिरहेको छ, त्यहाँ सबै मैले पनि बुझिरहेको छु। प्रतिकार कसरी गर्नुहुन्छ, कसरी रक्षा गर्नुहुन्छ? यहाँ दुईजना गएर उफ्रेर त्यहाँ गएर मुखले बोलेर हुन्छ भने खोकेर हुन्छ, ठुल्ठुलो कुरा गरेर हुन्छ, मुखले आज रङ्गशाला तिनीहरूले सबभन्दा पहिला केटाहरू तयार भइसक्यो यहाँबाट कति बेर लाग्छ भन्नुहोस् त, यहाँबाट गाडीमा चित्र 4-5 घन्टा होइन, अनि यिनीहरूले त समय यिनीहरूले त 10 गति गएर भत्काउँछु भने त खै त 10 गति त्यो जबति धुर्मुसहरू थियो जतिखेर ती मेची महाकाली अभियानमा जाँदाखेरि पनि भत्काउँछु भने त अहिलेसम्म काठमाडौँमा छ नि त, खै कहाँ गएर प्लानिङ गरिरहेछु भन्छन्। मुखले मलाई प्लानिङ हुँदैन, मुखले ठुला ठुला कुरा हुँदैन, कामले गरेर देखाउन सक्नुपर्छ जुनै कुरा पनि, अनि बल्ल मान्छेले विश्वास गर्छ। त्यो हिसाबले गर्दाखेरि बोल्ने होइन, ती यिनीहरूले जुन चाहिँ भनिरहेको छ नि, अहिले त्यहाँका मान्छे उठेर त्यो रङ्गेशाला भत्काउँछ भनेको छ नि, यिनीहरूले जुन हावा हावा कुरा गरिरहेको छ नि, ती काम मान्छेले सहयोग गरिरहेको छ। तपाईँहरू क्यामेरा लानुहोस् त्यहाँ, तेर्साउनुहोस् त्यहाँ रामपुरमा जसरी त्यसले कसरी काम भइरहेको छ, त्यति ऋण लाग्दा लाग्दै पनि आज धुर्मुस अगाडि बढेर म गरेर देखाउँछु, म अगाडि बढ्छु, म नेपालको छोरो हो, मैले गरेर देखाउनु पर्छ भनेर अगाडि लाग्नु पर्छ। हामीले साथ र सहयोग दिने कि नदिने, यस्ता गरेर आज देश विकासमा भएको, बुझ्नुभयो? त्यो हिसाबले तपाईँलाई थाहा छ, सबैले आउँछ, हामीले विरोध गरेर 100 लाई बचायौँ, 100,000 लाई बचायौँ भन्छन्,
बसायो कि बसाएन उहाँहरूले, बचाउनु भएको छ कि के छ भनेर? अहिले मेची महाकाली अभियानमा धनगढी जानुहोस्, महेन्द्रपुर जानुहोस्, महेन्द्रनगर जानुहोस्, आम तपाईँको हिरासतमा बस्ने प्रहरी दाजुभाइ साथी भाइ मुस्लिम समुदाय विभिन्न सबैले सहयोग गर्नुभएको छ नि, 5,00,000 10,00,000 जसको होइन जे छ त्यो अनुसारले गर्नु। यिनीहरूले गरेर रोकेको त रङ्गशाला पनि त रोकिनु पऱ्यो नि, यिनीहरूले पहिल्यैबाट रोक्छु भनेर आएको होइन, के पड्काउँछु विभिन्न यहाँ त्यहाँ दुनियाँ भने होइन, मुखले बोलेर हुँदैन के, काम चाहियो, वी हेभ टु सी रिजल्ट, एभ्रीबडी नोज हाउ टु स्पिक, बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि बोलेर होइन गरेर देखाउन सक्नुहोस्, त्यसको प्रतिकार कसरी गर्नुपर्छ, तिनीहरूको बारेमा कसरी अगाडि बढ्नुपर्छ, यिनीहरू जस्ताले गर्दाखेरि आज देश विकास नहुनुको कारण पनि त्यही हो सहेलजी। पुण्य सर, टिफिनको पैसा र वृद्ध भत्ता हामीले बसायौँ विरोध गरेर भन्नुभएको छ। अरे बाबा, तपाईँलाई थाहा छ चिया कपमा तुफान चलाउने गोयबल्सका खलाती खनातीहरूको यहाँ कुनै कमी छैन, उहाँले ठिकै भन्नुभयो। पुण्य गौतम अरे सुनिल अरे स्पष्ट रूपमा एउटा विश्वप्रति ज्ञाप प्रतिबद्धता व्यक्त गरेका छन् कि रङ्गशाला राष्ट्रिय गौरवको विषय हो, तुर्मुस सुन्तलीहरूलाई लक्षित गर्दै जो करहरूले रङ्गशाला बनाउने रे भनेर हावामा उडाइरहेका छन् ठुला ठुला लेखक भनिएका। अब यी राजावादी मण्डलले सडक छापहरूको त के कुरा गर्ने? होइन पुण्य सर, दुई तिन ठाउँबाट लखेटिसक्यो भनिसक्यो। कहाँ लखटे? कसले लखटे? तुर्मुस सुन्तली लखेटे हो कि होइन? तुर्मुस सुन्तलीलाई लखट्छु, अर्कै तुर्मुस लखटे होला, नकली तुर्मुस सुन्तलीको पनि कमी छैन। भाँडाकुटी खेलेको हो, गट्टा खेलेको हो, डन्डी बियो खेलेको हो, यो कुनै ठट्टा हो के? खेलौना के अरे त्यो आलु बम लगाएर पड्काउने, बम लगाएर उ गर्ने, त्यस कारणले गर्दाखेरि खेलौनाको डोजरको कुरा गर्दा पराब साल साँच्चीकै डोजर चल्दा हामीले भनेका थियौँ, जनताको छातीमा बुलडोजर चल्यो त्यस कारण भत्काउन पाइँदैन भनेर हामीले बुलन्द आवाज गर्दा त्यहाँ रोकिएको थियो। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, पोहोर साल पनि आनासुकी मानामुठी अर्को अर्को तेलको धुप भने जस्तो जे जति सकेको हामीले मद्दत गरेका थियौँ। धुर्मोस भाइ जसलाई हामी सीताराम कटेल भनेर असली नामले चिन्छौँ, सुन्तली बहिनी, कुञ्जना घिमिरे बहिनी, चिन्ता नगर्नुहोस्, कहाँ कमाउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर रुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, अहिले घेरे नथु घेरे कुडा कर्कट झार पत्करहरू छेउछाउमा मिसकल गर्लान् के गर्लान्, यी केही फरक पार्दैन, लछा पाटो लाग्दैन। अनि त्यसपछि होइन पुण्य सर, के भन्नुभएको छ भने यो राष्ट्रिय गौरवको योजनाको नाममा विकृति फैलाइरहेछन् यिनीहरू, यो सरकारको योजनामा भयो भन्छन्। ए बाबा, यो देशमा लोकतान्त्रिक गणतन्त्र देख्नै नचाहने, जनताको अधिकारमा हनन गर्ने अस्ति देख्नु भएन? सरकारले बनाएको हो पुण्य सर, विकास विरोधी सरकारले बनाएको हो कि होइन? विकास विरोधीहरूले मेरो ओठमा भोटे तालचा ठोक्न खोजेका थिए, यही पनि तपाईँले देख्नुभयो? यो कसले बनाएको पुण्य सर? काला लुगा लगाएका कालै मन भएका मान्छेले मेरो ओठ छोप्न मुख छोप्न खोजेका थिए। यो कसले बनाएको सर पुण्य सर, यो गौरवको योजना कसले बनाएको? यो गौरवको योजना, गौरवको योजना नक्सा इन्जिनियरले कोर्यो, उहाँले त्यसलाई साकार रूप दिनको लागि भरतपुर महानगरपालिका, केन्द्रीय सरकार र त्यसपछि प्रदेश सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजनाभित्र राखेर जसरी पनि कम्प्लिट गर्नुपर्छ। अहिले 30 करोड उठ्यो, 40 करोडको प्रतिबद्धता छ, के उहाँहरूले गएको आँसु चुहाएको हो, सुरु आँसु चुहाएको हो, तुर्मुस सुन्तलीले लाखौँ करोडौँ रुपियाँ लुटेको होइन नि, उहाँहरूले काम गर्नुभएको छ, विकास गर्नुभएको छ, विकासको निम्ति आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म भन्न चाहन्छु, त्यो रङ्गशाला भत्काउँछु भन्नेहरूले वास्तवमा भन्ने हो भने, साँच्चै भन्नु भने, एउटा चराको गुण पनि भत्काउन सकेका छैनन्। यस्ता खालका कायर राची हुत्तिहाराहरू काठमाडौँ बसेर भोलि त यिनीहरूले व्हाइट हाउस भत्काइदिन्छु भन्नुहोन्, पर्सि बेजिङमा हामी त्यहाँको छत भत्काइदिन्छु भन्नुहोन्, भोलि पर्सि यिनीहरूले जे पनि भन्न सक्छन्। त्यस कारणले गर्दाखेरि यस्ताको कुरा नपत्याउनुहोस्, कुत्ता भुक्ते हजार हाती लम्के बजार। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, धुर्मोसजीले अस्ति मलाई फोन गर्नुभयो, उहाँले के भन्नुभयो भने, दाइ मलाई हिसाब पारदर्शी राखेन, पैसाको घोटाला भयो, पैसाको भ्रष्टाचार भन्ने भयो भन्नेहरूलाई म चोटिलो जवाब दिनेछु भनेर उहाँले भन्नुभएको छ, एक एक पैसाको हिसाब किताब राख्छु भन्नुभएको छ। म के करोडपति भएँ दाइ, म अरबपति भएँ? होइन नि, मैले त जनताको निम्ति काम गरेको छु, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार लुट विरुद्ध खडा भएका देशभक्त नेपालीहरू, समाजवादीहरू, विकासवादीहरूलाई। अनि उहाँ चाहिँ के रे भने, नेकपा को भोटर हो हिजोको, आज के हो हेर्न बाँकी छ भनेर पाउनुहुन्छ? दुर्मुस सुन्तलीले आस्था राख्न पाउनुहुन्न? को हुन् यी राजावादी? जनआन्दोलनले दरकिनार गरेका, दुई कौडीका औकात भएका, अहिले गरे नथुकैले मण्डलीहरूले यस ढङ्गले ठुला स्वर नगरे हुन्छ? सुनिल सर, हिजो मात्रै पत्रकार सम्मेलन गरिसक्नुभयो उहाँहरूले, जो विरोधी रङ्गशाला भत्काउनुपर्छ भन्ने प्रमाण पेश गरिराख्नु भएको छ, तपाईँहरूसँग त प्रमाणै छैन रे, न्यायाधीश हो, वकिल हो उहाँहरू,
सुन्तलीले जनताको खालि विश्वविद्यालयको जमिनलाई हडपेर काम गरिराख्नु भएको छ पावर र पोस्टको आधारमा। 2029 सालमा स्थापना भएको कृषि विश्वविद्यालय हो त्यो, बुझ्नुभयो, चितवनको रामपुरको त्यो। आजसम्म पनि मैले तपाईँहरूलाई बारम्बार भनेको, तपाईँहरूको क्यामेरा लानुहोस् त्यहाँ तेरो सुन्नुहोस् र हेर्नुहोस्, बरु म पनि जान्छु, मैले भनिरहेको छु। आज त्यो कृषिमा काम भएको छ कि छैन, पशुपालनको काम भएको छ कि छैन, आज त्यहाँ गएर तपाईँको क्लासरुमको अवस्था हेर्नुहोस्, स्टाफ रुमको अवस्था हेर्नुहोस्, त्यहाँभित्र त कति विद्यार्थी पढ्दा रहेछन्, कति त्यहाँ त्यो जग्गाको उपयोग भएको रहेछ, कति जग्गा त्यत्तिकै छोडिएको रहेछ, झारपात त्यहाँ झारपात पलाएरदेखि लिएर त्यो जुन चाहिँ नि कृषि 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 भनेको छ नि, अनि काठमाडौँमा बसेर खोकेका छन् नि, सबभन्दा पहिला कृषि गर्नको लागि अहिले किताब र कलममा मात्र सीमित छ, बुझ्नुभयो, कृषि त्यो हिसाबले गर्दा बोलेर हुँदैन, मैले बारम्बार भनेको छु गर्नुपर्छ के। नेपालबाट कृषिलाई उन्मूल पुरै भताभङ्ग गर्नको लागि विदेशको चलखेल र विदेशबाट यो परिचालित हो। कति वर्ष भयो सहजी, 50 वर्ष भयो कृषि होइन के, अहिलेसम्म भएको थियो त कृषिको काम, कृषिबाट अगाडि बढेको थियो त, हामी त्यहाँबाट मात्र आत्मनिर्भर भएको थियौँ त, त्यहाँबाट मात्र सबै कुरा आएर हामीलाई पुगेको थियो, त्यो त थिएन नि। यहाँ पनि खाली जमिन छ, यहाँ पनि खेती, अनि कृषि मास्नलाई विदेशको चलखेल हो कि होइन? ठ्याक्कै भन्नु, हो विदेश, स्वदेशी प्रोजेक्टमा विदेशी, अनि नेपाली कुकुरको बेलायती भोकाई यिनै हुन् युरो डलर भारूमा आफ्नो आत्मा बेच्नेहरू। म तपाईँलाई भन्न चाहन्छु, झुकी झुसिलो डकार नडकार्नु है यो राष्ट्रिय गौरवको आयोजना विरुद्ध। अर्को कुरा, सरकारले विदेशको इसारामा काम गर्दैछ, तपाईँलाई एउटा कुरा भन्यौ, त्रिभुवन विश्वविद्यालयको उपकुलपति डाक्टर बास्कोटा बोल्नुहुन्न, उहाँलाई थाहा छ कि 22 बिघा 6 कट्ठा जमिनको कारण यो देशको राष्ट्रिय गौरवको आयोजना अन्तर्राष्ट्रिय स्तरको क्रिकेट जो सरकारले भोलि तयार गर्दैछ, उहाँहरू धुर्म सुन्तलीलाई पनि मद्दत गर्दैछ, त्यो नरोकियोस् महानगरपालिकाले तयार गरिरहेको छ। त्यहाँ तपाईँलाई थाहा छ महानगरको महानगरपालिकाको मेयरको राजनीति समाप्त गर्छौँ, लोकतन्त्र समाप्त गर्छौँ भनेर पटुकी कसैमा नारायणदेखिको बल लगाएर राजनीतिक भेस्टेड इन्ट्रेस्ट अन्तर्गत जति थुने पनि थुन्सेको बिरालो अन्तत न्याउ गरी छाड्दो रहेछ। यी बिरालोहरूले न्याउ गरे त्रिभुवन विश्वविद्यालयको कसले बोलेको छ? हो, म तपाईँलाई भन्न चाहन्छु, त्यस्ता जग्गाहरू धेरै ठाउँमा छन्, यिनीहरूको कुतर्कले गर्दा भोलि सिंहदरबार भत्काउनु पर्ने हुन्छ। सबै उर्वर जमिनमा खेतीयोग्य जमिन मासियो भन्दै यिनीहरूले घर घर भत्काउँदै हिँड्वान्, गाउँमा हात्ती लगाउन्, सहरमा डोजर चलाउन्, अनि यिनीहरूले के यी नासकार बाँदरको हातमा निलो नरिवल भने जस्तो। सुनि सर, यसमा यो प्रोजेक्टमा फाइदाभन्दा बढी धेरै विनाश छ, करोडौँ अरबौँको विनाश छ भन्छन् त, केको विनाश? विकासमा विनाश देख्छन् झुसुल्किराहरू। मैले तपाईँलाई भने नि, विरोध गर्नेहरूले जहाँ पनि विरोध देख्छन् क्या, यो पहिला के हो भनेर सबभन्दा पहिला बुझ्नुपर्छ। यो गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम, आज बाहिर बस्नेहरूले पनि गौतम बुद्ध हाम्रा देशमा जन्मिरहेछन् भनेर बाहिरतिर खोकिरहेको छ। कसैले हामी ब्रह्मज्ञानी होइनौ, आज नेपालमा इन्टरनेसनल स्टेडियम छ, आज इन्टरनेसनल स्टेडियम बनाउँदाखेरि विरोध गर्न आउने त्यो अब विकास विरोधी त्यो हुन्छ कि अर्को हुन्छ त? हामी त हुनुपर्छ, अगाडि बढ्नुपर्छ, कृषि पनि अगाडि बढ्नुपर्छ, यो मात्र होइन सबै कुरामा अगाडि बढ्नुपर्छ। तपाईँ नै भन्नुहोस् को हुन्छ विकास विरोधी, को जसले विकास निर्माणमा हर्डल गर्छु भन्छ, जसले डोजर लगाउँछु भन्छ, जसले बम कहिले देखेको छैन, आलु बम पनि किनेको छैन, उसले बमका धमाकाका कुरा गर्छ, शान्तिको परेवा उडेको देशमा बमका हैन, सरकारको ठेकेदार भनिराख्नु भएको छ। सुनिल सर, धुर्मुसीको यिनीहरूलाई चरित्र हत्या गरे यिनीहरूले पाउँछन् कि क्या? धुर्मुसी त सरकारको ठेकेदार भनिराख्नु भएको छ भन्न बाबा। मैले भने नि उहाँले त काम गरेर देखाउनु भएको, काम गरी खान नपाउने कति मान्छेले पत्याएका छन् तपाईँलाई, 2000 जनाले पत्याएका छन् भन्छन्, 2000 जनाले पत्याएर आज 30 करोड पैसा उड्दो रहेछ, आज मान्छेले 30 रुपियाँ उठाउन सक्दैन, 30 करोड भन्दा बढ्दो पैसा उठाइसक्यो, जसले लाखौं जनतालाई 200 देख्छन् भने करोडौं जनतालाई 1000 देख्छन्। अब यो देशको अवस्था यो भएको क्या, बोल्नी हैन गर्नु पर्यो, अब परिणाम कसरी आउला बुझ्नु भएन, त्यो हिसाबले गर्दा काम गरी हौसला दिउँ, त्यो हिसाबले गर्दाखेरि यो इन्टरनेसनल क्रिकेट स्टेडियम मैले बारम्बार भनेको छु धुर्मोत्सव सुन्तलीको मात्र होइन, यो आम 3 करोड नेपाली जनताको, देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ सबैको सबैको पसिना रगतबाट सृजित यो जुन चाहिँ बस गर्नलाई हामीसँग आउनुहोस्, हामीसँग तथ्य र प्रमाण छ भनिराख्नु भएको छ, पत्रकार सम्मेलन गर्ने काठमाडौँमा बस्ने अनि त्यसपछि काठमाडौँमा बसेर कृषिका कुरा गर्ने लाज शरम लाग्दैन? तपाईँहरू बस गर्न किन तयार हुनुहुन्न? उहाँहरू भन्नुहुन्छ ओपन च्यालेन्ज, हामीसँग प्रमाण छ, हामीसँग टेबल टक गर्न आउनु, घाटामा भेटिएका हैरे कुडा कर्कट झार पत्कर जोसँग पनि बस गर्दै हिँड्ने सम्बन्धित सरकारवाला व्यक्ति आउनु पर्यो, बस कहाँ गर्ने हो?
हुँदै नभएको कुरा लाउने, आफूले पढेको छु भने, आफू शिक्षित हो, म ठुलो मान्छे भने, त्यसपछि हुँदै नभएको, मैले अघि तपाईँलाई भने कति आरोप चरित्र हत्या गरेको धुरुङ छ, यस्ता मान्छेहरूसँग बसेर बनेन भने मलाई भन्नुहोस् पुण्य गौतम भन्नुहोस् अनौपचारिक जस्तो नगरौ, औपचारिक ताइ दिने भन्ने हो कि मेरो मान्छे तयार यसो जहिले दैनिक बन्छ बन्दैन बन्छ बन्दैन बनिरहेको छ नि, अगाडि बढिरहेछ अनि काम भइरहेछ। अब धेरै कुराहरू त तपाईँले प्रश्न पारिसक्नु भयो, अब कुनै हालतमा पनि हामी भत्काउन दिँदैनौँ पनि भन्नुभयो। काठमाडौँमा बसेर भात खौरेहरूले कहिले काहीँ हावामा महल बनाउने कुरा गर्छन् अनि त्यसपछि चिया कप्पा तुफान चलाउने कुरा गर्छन्, त्यसको खण्डन मण्डन गर्दै हामी धुर्मुसुन्तलीको बारेमा विरोध गर्न पाइयो भने अनि त्यसपछि मिडियामा धुर्मुसुन्तली जुन जति अहिले आजको दिनमा लेभल छ, वेट छ, नाम छ नि, धुर्मुसले बोलेर होइन काम गरेर कमाएको नि, यस्तो मान्छेको विरोध गर्न पायो भने आफू पनि माथि पुगिन्छ संविधान, यी सानो सोच लिएर हामी त यो हिजोको दिनमा हामीले धुर्मुसको लागि यत्रो विरोध गरेका थियौँ भने यो दुनियाँ कुनै ठाउँमा छिर्छ नि, त्यतिखेर देखाउनको लागि यो ठ्याक्क। अब अन्तिममा छु हामी सुनि सर, अन्तिममा हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आम दर्शकलाई मैले त जहिले पनि भन्छु, काम गरे मान्छेलाई सपोर्ट गरौँ, साथ दिउँ, हौसला दिउँ। धुर्मुसले आज दिनमा तपाईँको खेलकुदको मन्दिर बनाएको कुन म त त्यसलाई खेलकुदको मन्दिर भन्छु, किन भन्दाखेरि म आफू पनि खेलकुदमा केही समय मैले आफूले बिताएको र म विभिन्न क्लबमा आफू पनि लागेको छु, कति गर्न सकि गर्न सकिनँ थाहा छैन, तर जति गरेँ इमान्दारपूर्वक गरेँ, जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट र साथ दिएर आम यो हाम्रो रङ्गशाला हो, मेरो होइन, हाम्रो रङ्गशालाबाट सबैले बुझ्नु र साथ र सहयोग गरौँ भन्न म चाहन्छु। पुण्य सर, अन्तिममा तपाईँ भोलि जाँदै हुनुहुन्छ चितवनमा धुर्मुसुन्दरीलाई भेट्दै हुनुहुन्छ, अन्तिममा ठ्याक्कै भनिदिनुहोस् भोलिदेखि तपाईँ कस्तो काम गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? आवर स्टेडियम आवर फाइट, हाम्रो रङ्गशाला हाम्रो गौरव। भोलि त्यसो भए चन्दा उठाउनु पुण्यको त ए बाबा, म धुर्मुसजीलाई सुन्तलीजीलाई भोलि त्यहाँ भेट्दिनँ, उहाँको दुईटा रूप छ र कोनिङ गरेर दुईटा मान्छे निस्किन्छ र उहाँ अहिले मेची महाकाली अभियानमा हुनुहुन्छ, सायद हेटौडामा भेटुन्छ, म धुर्मु सुन्तलीजीको अन्धभक्त पनि होइन, उहाँको दासानुदास हनुमान दास प्रवक्ता चन्दा उठाउन हिँड्यो, गलत कुरा गर्दै हुनुहुन्छ, चन्दाको धन्दा गर्ने बाबा पुण्य गौतम हिजो रङ्गशालाको लागि आह्वान गर्छ, सहयोग गर्नु होला देश विदेशबाट, एउटा रङ्गशाला बन्दैछ, अब यो भत्काउने कुरा गरेर रमाइलो चुर्किला गर्ने 21 औं शताब्दीको सबभन्दा क्रूर ठट्टा गर्नेहरूप्रति पछिल्लोतिर फर्केर फिस्सा हाँस्न मन लाग्छ, यस्ता मानिसहरूलाई तपाईँले कुनै भाव नदिनुहोस्, वेट नदिनुहोस्, कपास जस्ता हुन्। थ्याङ्क यू सो मच पुण्य सर, धेरै धेरै धन्यवाद, यो रङ्गशाला बन्छ नयाँ वर्षको हार्दिक अग्रिम दुःख हुनुहोस्, तपाईँहरू खेल्न पाउनुहुन्छ, त्यो क्रिकेटमा गएर मजाले क्रिकेट ब्याटिङ हामी गर्नुपर्छ, हस् धन्यवाद।